Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई एनबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले ग्रेड 12 को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्टको पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ। हामीले चाहिँ अहिले एनबी र एचएससीबीमा पहिला आएको क्वेसनहरू चाहिँ सल्भ गरिरहेको छौँ र यसमा हेर्नु पर्दाखेरि चाहिँ हामीले अहिले कोनिक सेक्सन भन्ने च्याप्टर पढिरहेको छौँ। त्यसमा हामीले प्याराबोला सकाएर अहिले इलिप्स पढ्दैछौँ। इलिप्सको हामीले 2 नम्बरको क्वेसन 2 मार्क्सको क्वेसनहरू सल्भ गरिसकेर अब चाहिँ हामी 4 मार्क्सको क्वेसनहरू सल्भ गरिरहेको थियौँ है। र आज हाम्रो 4 मार्क्सको क्वेसनको पार्ट 2 सेसन हो है। यो चाहिँ हामीले योभन्दा अगाडि पनि केही क्वेसनहरू हेरेको थियौँ र अब हामी बाँकी क्वेसनहरू सल्भ गर्छौँ। सुरु गरौँ है त। सुरु गर्नु पर्दाखेरि हामी 2075 सम्मको क्वेसनहरू सल्भ गरेको थियौँ, 2076 र 75 को। अब हामी 2074 को क्वेसनहरू सल्भ गर्छौँ है। ल सुरु गरौँ है। ल यो क्वेसन सल्भ गरौँ। अब यहाँनिर के भनेको छ भन्दा find the vertices, eccentricities, foci and length of major axis of the ellipse x square by 5 plus y plus 2 को whole square divided by 3 equals to 1। यो छ क्वेसन। अब यो क्वेसनमा हामीलाई चाहिएको कुराहरू के रहेछ? भर्टिसेस अनि इसेन्ट्रिसिटिज, फोकी, लेन्थ अफ मेजर एक्सिस। त्यसको लागि हामीले के गर्नु पर्ला? पहिला सुरुमा भर्टिसेसको कुरा गरौँ। भर्टिसेसको कुरा गर्नु पर्दाखेरि हाम्रो कुनै पनि इलिप्सको यहाँनिर हामीले पहिला सुरुमा ए र बी को कुरा त हेर्नै पर्यो हैन, कुन चाहिँ ठुलो छ। त्यस पछाडि हामीले फर्मुला लगाउने हो र ए र बी फाइन्ड आउट गर्नको लागि हामीले यसलाई पहिला सुरुमा एउटा जेनरल इक्वेसनसँग कम्पेयर गर्नु पर्यो र हेर्दा बित्तिकै थाहा पाइन्छ यो इक्वेसन चाहिँ x माइनस h होल स्क्वायर बाई a स्क्वायर प्लस y माइनस k होल स्क्वायर बाई b स्क्वायर इक्वल्स टु 1 को फर्मेटमा छ। भने पछाडि हामीले अब के गर्ने भयौँ त? गिभन इक्वेसन के छ? बाई 5 प्लस y प्लस 2 को होल स्क्वायर बाई 3 इक्वल्स टु 1 छ। यसलाई मैले अब यस्तै फर्ममा रिड्युस गर्नु पर्यो सुरुमा हैन त। यसलाई मैले x माइनस 0 को होल स्क्वायर लेखेँ र यसलाई √5 को होल स्क्वायर लेखेँ। अनि त्यस पछाडि यो भनेको y माइनस माइनस 2 को होल स्क्वायर लेख्न पाइएला र यो भनेको चाहिँ √3 को होल स्क्वायर लेख्न पाइएला इक्वल्स टु 1 त छँदैछ। अब यति भइसके पछाडि हामीले के गर्ने भयौँ त? अब यसलाई कम्पेयर गरौँ है त। केसँग कम्पेयर गर्ने हो? कम्पेयरिङ यो इक्वेसनलाई चाहिँ हामीले कम्पेयरिङ, यसलाई मैले इक्वेसन आई भनेदेखि कम्पेयरिङ इक्वेसन आई विथ x माइनस h को होल स्क्वायर डिभाइडेड बाई a स्क्वायर प्लस y माइनस k को होल स्क्वायर डिभाइडेड बाई b स्क्वायर इक्वल्स टु 1। योसँग हामीले कम्पेयर गरौँ। योसँग कम्पेयर गर्दाखेरि हामीले यहाँ के पाउन सकिन्छ त? यो भनेको h रहेछ, यो भनेको k रहेछ, यो भनेको b रहेछ, यो भनेको a रहेछ। अब यही कुराहरूलाई मैले लेखेँ भने के भन्नुपर्छ? वी गेट के पायौँ त हामीले यहाँनिर? x माइनस h को होल स्क्वायर डिभाइडेड बाई, सरी यो होइन, यो त इक्वेसन नै भइहाल्यो। b equals to √3। Obviously √5 is greater than √3। त्यसो भइसके पछाडि हामीले के भन्न पायौँ त? सिन्स a is greater than b, यहाँनिर केस के भयो? a is greater than b भन्ने केस भयो। त्यसैले मेजर एक्सिस भनेको हाम्रो के हुने रहेछ त? मेजर एक्सिस भनेको चाहिँ अलङ एक्स एक्सिस हुने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौँ। यो कुरा हामीले किन चेक गरेको हो? किनभनेदेखि हामीले अहिले पछि फर्मुला लगाउने बेलामा अलङ एक्स एक्सिस हुन्छ कि अलङ वाइ एक्सिस हुन्छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्ने हुन्थ्यो।
त्यस पछाडि मात्र हामीले फर्मुला लगाउन सकिन्थ्यो। अब यो इक्वेसन चाहिँ कस्तो रहेछ त, अलोङ एक्स एक्सिसवाला इक्वेसन रहेछ भने हामीलाई चाहिएको भर्टिसेस हो। भर्टिसेसको लागि फर्मुला के हुन्छ त, अब भर्टिसेसको लागि त्यही अनुसारको फर्मुला हामीले यहाँनिर लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् है, भर्टिसेस भनेको के भयो, h प्लस माइनस a कमा k इक्वल्स टु 0 प्लस माइनस √5 कमा माइनस 2 इक्वल्स टु प्लस माइनस √5 कमा माइनस 2। अब यति मात्रै लेखिँदाखेरि सकियो, भर्टिसेसको कुरा सकियो। अब इसेन्ट्रिसिटीको कुरा गर्नु पर्दाखेरि यहाँ पनि हामीले फर्मुला चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। इसेन्ट्रिसिटीको फर्मुला चाहिँ के हुन्छ त, सधैँ ई भनेको चाहिँ रुटभित्र राखेर 1 माइनस कुन चाहिँ ठुलो छ त्यसलाई तल लेख्ने, ए ठुलो थियो एलाई तल लेखेँ, बीलाई माथि लेखेँ, इक्वल्स टु रुट 1 माइनस 3/5 भनेको के हुने भयो त, 2/5 जति आउँछ। यो नै हाम्रो एन्सर भयो। ल यो भइसके पछाडि अब अर्को हामीलाई फोकी निकाल्नु पर्ने थियो। फोकी भनेको के हुन्छ त, हाम्रो ए ग्रेटर थियो भने पछाडि h प्लस माइनस ए कमा के हुन्छ। यो भनेको के भयो त, 0 प्लस माइनस √5 कमा √5 पनि छ। यसलाई मैले के लेख्न पाउँछु होला त, प्लस माइनस √5 टाइम्स √2/√5 लेख्न पाइन्छ है। यो भनेको प्लस माइनस √2 कमा यो चाहिँ हामीले यहाँनिर लेख्न पाइयो। ल सकियो है, यति लेख्नु भयो भने हुन्छ। अब यस पछाडि अर्को हामीलाई के चाहिएको छ, लेन्थ अफ मेजर एक्सिस। लेन्थ अफ मेजर एक्सिस भनेको के हुन्छ त, यसको फर्मुला लगाउने, लेन्थ अफ मेजर एक्सिस इक्वल्स टु जे ग्रेटर थियो नि अघि ए र बीमा जुन ग्रेटर थियो नि त्यसलाई टाइम्स 2 गर्ने हो। यो भनेको कति आयो, ल अर्को क्वेसन हेर्नुहोस्, 2074 को सेट बी को क्वेसन नम्बर 6 है। यहाँनिर के भनेको छ, फाइन्ड द इसेन्ट्रिसिटी एन्ड कोअर्डिनेट्स अफ फोकी अफ द इलिप्स भनेर हामीलाई इलिप्सको इक्वेसन यहाँनिर दिएको छ। अब इसेन्ट्रिसिटी र हामीलाई कोअर्डिनेट्स अफ फोकी मात्रै सोध्यो भनेपछि केही न केही कुरा त यहाँनिर गाह्रो छ नै। अब जम्मा 2 मार्क्समा सोध्ने खालको क्वेसन हो, तर 4 मार्क्समा सोधेको छ भने पछाडि अभियसली यहाँनिर केही न केही कुरा चाहिँ हामीलाई गाह्रो दिएकै छ। and the coordinates of the foci of the ellipse भनेर हामीलाई दिएको छ x² प्लस 4y² माइनस 4x प्लस 24y प्लस 24 इक्वल्स टु 0। अब हाम्रो जनरल इक्वेसन भनेको त x माइनस h होल स्क्वायर डिभाइडेड बाई a प्लस y माइनस k को होल स्क्वायर डिभाइडेड बाई b इक्वल्स टु 1 हो। तर यो त्यसरी दिएको छैन, यो त अर्कै तरिकाले दिएको छ भने हाम्रो यहाँनिरको गाह्रो कुरा भनेको के भयो त, यसलाई चाहिँ हामीले यो फर्मेटमा चेन्ज गर्नुपर्ने रहेछ। अरू कुराहरू त अब यो जहाँ अब यो इसेन्ट्रिसिटी र फोकी निकाल्न त्यो ठुलो कुरा भएन, त्यो निकालिहालिन्छ। पहिला सुरुमा चाहिँ हामीले के गर्छौँ त, दिएको इक्वेसनलाई एउटा जेनरल फर्ममा कन्भर्ट गर्ने पर्यो। गिभन इक्वेसन इज हामीलाई दिएको इक्वेसन के छ त, x² प्लस 4y² माइनस 4x प्लस 24y प्लस 24 इक्वल्स टु 0। अब पहिला सुरुमा यसलाई त्यो फर्मेटमा चेन्ज गरौँ। यो भनेको x² माइनस 4x अनि यहाँनिर अर्को केही पनि छैन होइन, ठिक छ, प्लस 4y² प्लस 24y प्लस 2y 24 इक्वल्स टु 0। अब मैले यहाँ के गरेँ भन्दाखेरि मैले एक्ससँग रिलेटेड चिजलाई यस्तो फर्ममा देखाउनुको लागि एउटा पर्फेक्ट स्क्वायरको रूपमा देखाउनु पर्ने रहेछ। भने पछाडि x² माइनस 2 टाइम्स x टाइम्स 2 भनेको 4x हो। अब हेर्नुहोस् है, होल स्क्वायर पर्फेक्ट स्क्वायरमा चेन्ज गर्न x को स्क्वायर आइसक्यो, अब 2 को स्क्वायर चाहिनेवाला छ भने मैले आफैले यहाँनिर 2 को स्क्वायर मैले आफैले थपेँ ल 4, यसलाई मिलाउनको लागि मैले -4 गर्नुपर्ने हुन्छ। एउटा कुरा यो भयो। त्यस पछाडि अर्को 4y² छँदैछ,
माइनस प्लस 24y प्लस 24y भनेको यसलाई यस्तो लेखौँ न 4y स्क्वायर भन्दा पनि 2y को होल स्क्वायर लेख्ने 2y को होल स्क्वायर लेखौँ न त ल एकछिन है एकछिनको लागि 2y को होल स्क्वायर नै लेखौँ अहिले पछि कमन गराएर बाहिर निकाल्नु होला ठिकै छ अब यो गरिसके पछाडि 2y को होल स्क्वायर भइसके पछाडि हामीले यहाँ के गर्नुपर्ने भयो त यो भनेको चाहिँ कति भयो 2 टाइम्स 2y टाइम्स 2 टाइम्स 2 4 अझै पनि 24y भने पछाडि यतापट्टि कतिको कुरा रहेछ त 24 4 टाइम्स 6 इज 24 भनेपछि 6 राख्नुपर्ने रहेछ 6 राख्दाखेरि यहाँनिर के हुने भयो त 6 राख्दाखेरि मैले 6 को स्क्वायर यतापट्टि थप्नु पर्यो प्लस 36 यो 6 को स्क्वायर चाहिँ म आफैले थपेको है यो 6 लाई मेन्टेन गर्नको लागि मैले यहाँनिर 6 को स्क्वायर आफै थपेँ र यसलाई मिलाउनको लागि फेरि 36 पनि गरेँ अब हाम्रो बाँकी रहेको 24 छँदैछ यो भनेको के हुने भयो त इक्वल्स टु 0 अर एक्स स्क्वायर माइनस यसलाई त डाइरेक्ट हामीले यतिलाई चाहिँ के लेख्न पाइयो त डाइरेक्ट x माइनस 2 को होल स्क्वायर लेख्न पाइयो यो माइनस 4 छ है यहाँनिर माइनस 4 प्लस यतिलाई मैले के लेख्न पाएँ त 2y प्लस 6 को होल स्क्वायर अनि यो दुईटा भनेको के हो त माइनस 12 इक्वल्स टु 0 हो अब यसलाई मैले के लेख्ने भएँ त यो माइनस 12 लाई मिलाउनु पर्ने हुन्छ है x माइनस 2 को होल स्क्वायर प्लस यो दुईटाबाट 2 कमन लिए भने 2 बाहिर आयो 2y प्लस 6 को होल स्क्वायर अझै होल स्क्वायर छ है यो गर्नु पर्यो र यो दुईटालाई मिलाउँदाखेरि मेरो माइनस कति जति हुन्छ 16 जति हुन्छ त्यसलाई अर्को साइडमा लग्यो भने प्लस 16 हुन्छ अर यो प्लस 16 लाई अब मैले के गर्ने भएँ त तलपट्टि डिभाइड गर्न ल्याउने भएँ यो भनेको के भयो त x माइनस 2 को होल स्क्वायर प्लस 2 टाइम्स 2y प्लस 6 होल स्क्वायर यो होल स्क्वायरलाई राखिसके पछाडि यसले यो स्क्वायरलाई खोल्दा यहाँनिर 4 आउँछ होला यो भनेको चाहिँ 16 भयो 16 लाई मैले तलपट्टि डिभाइड गर्न ल्याएँ अब हेर्नुस् त यो भनेको फाइनल्ली हामीले के लेख्न पाइयो x माइनस 2 को होल स्क्वायर बाई 16 प्लस 4 टाइम्स 2y सरी 2y होइन होला 2 बाहिर गयो भने पछाडि त यहाँनिर कहाँ 2y लेख्न पाइयो र 3 लेख्नुपर्ने हुन्छ है y माइनस माइनस 3 लेखेँ मैले यसलाई अनि यसको होल स्क्वायर अनि 16 अब 4 टाइम्स 4 इज 16 भनेपछि डाइरेक्ट 4 लेखेँ मैले यसलाई है यहाँनिर यो 4 लाई पनि हटाइदिएँ इक्वल्स टु 1 यति भइसके पछाडि यो भनेको एउटा जेनरल फर्ममा आयो अब यसलाई हामीले कम्पेयर गर्छौँ केसँग कम्पेयर गर्छौँ कम्पेयरिङ द गिभन इक्वेसन विथ हाम्रो जेनरल फर्मको इक्वेसन भनेको के छ x माइनस h को होल स्क्वायर डिभाइडेड बाई a स्क्वायर प्लस y माइनस k को होल स्क्वायर डिभाइडेड बाई b स्क्वायर इक्वल्स टु 1 सँग लगेर कम्पेयर गर्दाखेरि हामीले के पाउँछौँ त वी गेट यहाँबाट h भनेको यो रहेछ k भनेको माइनस 3 रहेछ a स्क्वायर भनेको यो भयो भनेपछि सरी a स्क्वायर भनेको यो भयो भने पछाडि a भनेको रहेछ 4 अनि b भनेको रहेछ 2 यति कुराहरू हामीले यहाँबाट थाहा पाउन सकिन्छ वी गेट x भनेको 2 रहेछ y भनेको माइनस 3 रहेछ अनि a भनेको 4 रहेछ र b भनेको 2 रहेछ ल यति भइसके पछाडि अब हेर्नुहोस् है त अब हामीले यहाँ के भन्न पाइएला त a इज ग्रेटर देन b यहाँ त हेर्दा बित्तिकै थाहा पाइन्छ a इज ग्रेटर देन b भएको केसमा हामीले लगाउनु पर्ने फर्मुलाहरू लगायो भने हामीलाई सोधेको कुराको एन्सर निकाल्न गाह्रो नहोला ल हेर्नुहोस् है त के भन्न पाइयो त यहाँनिर Here, A is greater than B. So, the major axis is along केमा छ त A is greater than B भएको केसमा along x axis हुन्छ है ल यो भइसके पछाडि हाम्रो इसेन्ट्रिसिटी भनेको के हुने भयो त इसेन्ट्रिसिटी भनेको 1 माइनस जुन ठुलो छ त्यसलाई तल राख्ने a ठुलो थियो a स्क्वायर तल बस्यो र b स्क्वायर माथि बस्यो यो भनेको के भयो त 1 माइनस 4/16 द्याट इज √3/2 हुन्छ होला हैन 4 - 16 भनेको 1/3/4 हुन्छ है
3/4 यसलाई अझै मिलाएर लेख्यो भने √3/2 पनि लेख्न पाइन्छ। यो भयो हाम्रो इसेन्ट्रिसिटी। यो इसेन्ट्रिसिटी हो भनेदेखि हाम्रो भर्टेक्स भनेको के हुने भयो त? भर्टेक्सको लागि फर्मुला भनेको ए ठुलो थियो भने चाहिँ यहीँनिर प्लस माइनस ए लेख्नु पर्ला र यहाँनिर के लेख्नु पर्ला। यो भनेको के हुने भयो त? के भनेको के थियो? -3 थियो। अब यसलाई लेख्दाखेरि के लेख्न पाइयो त? 2 भने पछाडि एकचोटि चाहिँ 6 आउँछ, 6, -3 एन्ड एकचोटि चाहिँ -2, -3। यो चाहिँ हाम्रो के भयो? भर्टेक्सहरू भयो, दुईटा भर्टेक्स इलिप्सको है। ल यो कुरा भयो। अर्को के सोधेको छ र? अरू केही छ? फाइन्ड द इसेन्ट्रिसिटी एन्ड फोकी पो चाहिने रहेछ त हामीलाई त। भर्टेक्स होइन, फोकी पो चाहिने रहेछ है। ल केही छैन, फोकी पनि निकालिदिइहाल्छौँ। ए भने पछाडि के हुने भयो? ईको भ्यालु हामीले √3/2 निकालेको थियौँ अघि, अनि कमा के भनेको -3 छ भनेदेखि हामीले यहाँ के लेख्न पाइयो त? 2 ± 2√3 यो कुरा पनि सकियो। केही पनि गाह्रो छैन, प्रब्लम हुँदैन है। ल अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन हामीलाई के सोधेको छ त भन्दाखेरि, यस्तो सजिलो क्वेसनहरू त के सोधे होला? 2073 को सप्लिमेन्ट्रीमा सोधेको रहेछ है। केही पनि छैन, जेनरल फर्ममा लग्ने, फर्मुला लगाउने, एन्सर झिक्ने हो क्या सबै है। ल हेर्नुहोस् त यहाँ के भनेको छ क्वेसनले, फाइन्ड द भर्टिसेस eccentricity and foci of the ellipse भनेर यहाँनिर इक्वेसन दिएको छ इलिप्सको। 5x² + 9y² = 45। यो छ इक्वेसन। हामीले यो इक्वेसन हेर्दा बित्तिकै के थाहा पाउन सकिन्छ त? यो इक्वेसन हेर्दाखेरि हामीले यो थाहा पाउन सकिन्छ कि यहाँनिर दिएको चिज जुन छ, यो चिज भनेको चाहिँ कस्तो खालको इक्वेसन हो? एउटा जेनरल फर्ममा लेख्दाखेरि यो इक्वेसन x² / a² + y² / b² = 1 वाला इक्वेसन हो है। हामीले माथि गरेको इक्वेसन होइन, यो अझै जेनरल फर्मको इक्वेसन हो। अब यो भइसके पछाडि हामीले के गर्न पाइएला त? यसलाई यस्तै फर्ममा रिड्युस गर्न पाइएला सुरुमा होइन, पाइएला भन्दा नि गर्नुपर्छ नै भनौँ। हामीलाई दिएको इक्वेसन के हो? प्लस बाई 45। मैले यो 45 लाई तल डिभाइड गर्न ल्याएको मात्र हो, केही पनि गरेको छैन। यो भनेको 5x² / 45 + 9y² / 45 = 1। 5 × 9 9 × 5 9 लाई पनि अझै 3² लेखौँ न होइन, ठ्याक्कै फर्मेटमा लगाउँ। ल यति भइसके पछाडि अब के गर्ने? कम्पेयर गर्ने। केसँग लगेर कम्पेयर गर्ने हो त? x² / a² + y² / b² सँग लगेर कम्पेयर गर्ने हो। गर्दाखेरि हामीले के पाउँछौँ त? वी गेट ए भनेको चाहिँ यहाँनिर हामीले यहीँ देख्न सक्छौँ, ए भनेको यो 3 हो र यो भनेको बी हो। ल यति भइसके पछाडि ए भनेको हामीले के लेख्न पाइयो त? a = 3 एन्ड b = √5। अभियसली 3 इज ग्रेटर देन √5 होइन, भनेको a इज ग्रेटर देन b।
ए ग्रेटर देन बी भएको कारणले हामीले के भन्न पाइयो त मेजर एक्सिस इज अलङ एक्स एक्सिस भनेर भन्न पाइयो एक्सिस इज अलङ एक्स एक्सिस यो भइसके पछाडि हामीले के लेख्न पाइन्छ त यो परेन भर्टिसेसको भ्याल्यु भर्टिसेसको फर्मुला के थियो प्लस माइनस ए मात्र हुन्छ है यस्तो खालकोमा अथवा तपाईहरुले ल त्यही एच प्लस माइनस नै लेख्नु भयो भने पनि यहाँनिर त एच को भ्यालु त छैन भनेपछि एच हामीले 0 राख्ने हो जसै अर्थ एउटै नै हो हैन यो हामीले पहिले पनि छलफल गरिसकेको छौं कोर्स पढ्ने बेलामा त्यसको भिडियो तपाईहरुले लिंकमा पाउन सक्नुहुन्छ त्यहाँ गएर कोर्स पनि पढ्न सक्नुहुन्छ है अहिले चाहिँ हामी एनईबी ओरिएन्टेड भएर यो क्वेशनहरु सल्भ गरिरहेको छौं त्यही भएर मैले त्यसरी नै गराइरहेको छु है ल यो भयो अब भर्टिसेस पछाडी अर्को भनेको के छ इसेन्ट्रिसिटी वान माइनस जे ठुलो छ त्यसलाई तल लेख्ने र जे सानो छ त्यसलाई माथि लेख्ने यो भनेको के भयो त इक्वल्स टु √5/4 भनेको 2/3 चाहिँ हाम्रो यहाँनिर इसेन्ट्रिसिटीको भ्यालु आयो अब फोकीको लागि चाहिँ हामीले के गर्छौं त प्लस माइनस एई, 0 हुन्छ फर्मुला यो भनेको के भयो त प्लस माइनस 3 थियो टाइम्स 2/3 हुने भयो भर्खर निकालेको भ्यालु 0 यो भनेको के भयो त 3 गयो प्लस माइनस 2, 0 चाहिँ हाम्रो यहाँनिर आन्सर आयो चाहिएको कुरा निस्क्यो है ल यसरी हामीले सल्भ गर्छौं एकछिन म पानी पिउँछु है त्यति मात्र गर्ने हो केही प्रब्लम हुँदैन है यस्तो क्वेशनहरु सल्भ गर्नको लागि त्यही फर्मुला हान्ने मात्र हो तर हामीलाई ख्याल हुनुपर्ने कुरा चाहिँ के हो भन्देखि फर्मुला चाहिँ कुन लगाउने भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ है इलिप्सको केसमा किन भन्दा इलिप्समा चाहिँ हाम्रो कहिलेकाहीँ ए इज ग्रेटर देन बी हुन्छ र कहिले चाहिँ बी इज ग्रेटर देन ए हुन्छ दुईटा डिफ्रेन्ट केसमा डिफ्रेन्ट फर्मुलाहरु हामीले लगाउनु पर्ने हुन्छ त्यो कुरा चाहिँ ख्याल गर्नु होला अरु कुरा भनेको हावा हो कि अरु चाहिँ है ल 1073 को सेट सी को क्वेशन रहेछ एउटा यो क्वेशन सल्भ गरौँ यहाँनिर के भन्दैछ भन्दाखेरि हामीलाई 73 सेट सी है क्वेशन नम्बर 6 को है Find the equation of ellipse whose major axis is twice its minor axis. Find the equation of the ellipse. This is a little different question. Ellipse whose major axis is twice its minor axis and passes through the point 0, -1 यो भनेको छ अब यहाँनिर हेर्नुस् है मेजर एक्सिस र माइनर एक्सिस को कुरा आउँछ है अब यहाँनिर हामीले ख्याल गर्नु पर्यो पहिला सुरुमा हामीले एउटा इक्वेसनलाई अज्युम गर्नुपर्ने हुन्छ हैन मेजर एक्सिस र माइनर एक्सिस को त कुरा त भयो एउटा चाहिँ अर्कोको डबल भनेर भनेको छ तर कस्तो हुन्छ भन्दा केस चाहिँ हामीसँग दुईटा केसहरु हुन्छ एउटा केस भनेको चाहिँ हाम्रो इक्वेसन यस्तो पनि आउन सक्छ है सरी हाम्रो इलिप्स यस्तो हुन सक्छ एउटा केस अर्को चाहिँ यो कस्तो केसमा अनि अर्को कस्तो केसमा भन्ने कुरा म एकछिनमा देखाइदिइहाल्छु त्यो कुराको लागि चिन्ता नमान्नुहोस् अर्को इलिप्स भनेको हाम्रो यस्तो आउन सक्छ दुईटा केसहरु हुन्छ है यो हुन सक्छ यो चाहिँ कस्तो केसमा a ग्रेटर देन b भएको केसमा र यो कस्तो केसमा b ग्रेटर देन a भएको केसमा यसरी हाम्रो दुईटा छुटाछुटै इलिप्सहरु हुन सक्छ एउटा चाहिँ यो भनेको के हो यस्तो केसमा चाहिँ यहाँनिर a र b को कुराहरु तपाईहरुलाई थाहा छँदैछ a ग्रेटर देन b भयो भने यो भाग भनेको a थियो जुन हाम्रो यहाँनिर मेजर एक्सिस हुन्छ र यो भनेको b थियो
यो भनेको यहाँनिर मेजर एक्सिस हुन्छ विच इज डबल देन माइनर एक्सिस अर डबल देन माइनर एक्सिस दुईवटा कुराहरू। अब यसमा चाहिँ हामीले के अज्युम गरौँ भन्दाखेरि ए ग्रेटर देन बी भएको अज्युम गरौँ है। ल मैले के लेखेँ भन्दा लेट द इक्वेसन अफ इलिप्स विथ ए ग्रेटर देन बी भनेर भने बी हामीले त्यो फर्मुला हाम्रो जुन एउटा स्ट्यान्डर्ड फर्म छ त्यो स्ट्यान्डर्ड फर्ममा लेख्दाखेरि यो कुराहरू लेख्न सकिएला। पाइन्छ नि होइन, पाइन्छ है, यो फर्मुला नै हो नि त, यो त भन्नाले जेनरल फर्म नै हो नि त। अब यहाँनिर एकर्डिङ टु क्वेसन क्वेसनले भनेअनुसार के छ त, मेजर एक्सिस इज ट्वाइस द माइनर एक्सिस। भन्नुको अर्थ चाहिँ के हो त, मेजर एक्सिस इज इक्वल्स टु 2 टाइम्स माइनर एक्सिस, यो भयो। अथवा यसलाई मैले कसरी पनि लेख्न सक्छु, मेजर एक्सिस भनेको त खासमा हामीले यहाँनिर 2a भन्न सक्छौँ हैन, 2a हो नि त, किन भन्दा हाम्रो मेजर एक्सिसको लेन्थ निकाल्ने फर्मुला 2a हो हैन। र अर्को माइनर एक्सिस भनेको यही केसमा है, यही केसमा माइनर एक्सिस भनेको के हुन्छ, 2b हुन्छ। यसबाट के भन्न सकियो त, 2a इक्वल्स टु 4b भन्न सकियो, जसबाट मैले के लेख्न सक्छु त, a भनेको 2b रहेछ भन्ने कुरा यसबाट थाहा पाउन सक्छु हैन। अब यो भइसके पछाडि मैले यहाँनिर अघि के भनेको थिएँ, यो भनेको a र b भन्थ्यो होला हैन, 2a र 2b हो है। ल ठिक छ, त्यो कुराहरू जस चाहिँदैन हैन। त्यस पछाडि अब हामीलाई क्वेसनले दिएको नै छ, यो जुन दिएको इक्वेसन छ त्यो इक्वेसन अथवा त्यो इलिप्स चाहिँ यहाँबाट पास हुन्छ अरे। के हो यस्तो, 0,1 देखि पास हुन्छ अरे। 0,1 देखि पास हुन्छ भने त्यसले भन्नुको अर्थ चाहिँ हामीले x को साटो 0 र 1 y को साटो 1 राख्दाखेरि चाहिँ सेटिस्फाई गर्छ, त्यो इक्वेसनलाई सेटिस्फाई गर्छ भन्ने कुरा हो हैन। ल अब हेर्नुहोस् है, यसलाई मैले के लेख्न पाएँ त, देन इफ द इलिप्स passes through केबाट पास गर्छ, 0,1 देखि पास गर्छ भने के हुने भयो त, x को साटो 0 राख्न पाइन्छ, a को स्क्वायर छँदैछ, प्लस y को साटो हामीले के राख्न पाइन्छ, 1 राख्न पाइन्छ, बाई यहाँनिर के हुने भयो, b को स्क्वायर हुने भयो इक्वल्स टु 1। यसलाई मैले के लेख्न पाएँ त, 0 बाई समथिङ इज अलवेज 0 प्लस 1 बाई 2b को स्क्वायर भनेको 4b स्क्वायर लेख्न पाइएला। 4b सरी b स्क्वायर भनेको यसलाई एकछिन b स्क्वायर नै राखौँ, इक्वल्स टु 1। यहाँबाट हामीले के भन्न पाइयो त, यहाँबाट b को भ्यालु क्याल्कुलेट गरौँ अनि त्यस पछाडि a को भ्यालु चाहिँ हामीले त्यहाँबाट निकाल्न सकिन्छ नि त हैन। अब यसबाट चाहिँ 1 बाई b स्क्वायर, 1 यो 0 को अर्थ भएन, यसलाई मैले मेटाइदिएँ, b स्क्वायर इक्वल्स टु 1 भयो। यसबाट हामीले b को भ्यालु चाहिँ 1 रहेछ भन्न सकियो, देयरफोर 2a भनेको कति रहेछ त, सरी b भनेको के हो त, 2 टाइम्स a भनेको 2b हो भनेको टाइम्स 1 इक्वल्स टु 2 राख्न पाइयो। अब हामीले पुटिङ द भ्याल्युज अफ a एन्ड b वी गेट, हामीले के पाउन सक्छौँ त, एक्स स्क्वायर बाई a को साटो हामीले 2 राख्ने, 2 को स्क्वायर द्याट इज 4 लेखिदिएँ मैले डाइरेक्ट 2 को स्क्वायरलाई, प्लस b भनेको 1 हो, 1 को स्क्वायर भनेको 1 नै हुन्छ, त्यही भएर हामीले डाइरेक्ट यो लेख्न पाइन्छ। यसलाई अझै मिलाएर लेख्छु म भन्नुहुन्छ भने चाहिँ यसलाई तपाईँहरूले y स्क्वायर इक्वल्स टु 4 लेख्न सक्नुहुन्छ, और एक्स स्क्वायर प्लस 4y स्क्वायर माइनस 4 इक्वल्स टु 0 चाहिँ हाम्रो यहाँनिर एन्सर हुन्छ, जुन चाहिँ हामीलाई चाहिएको कुरा हो है। केही पनि गाह्रो छैन, हामीले त्यो दिएको कन्डिसनबाट यो निकाल्न सक्छौँ। यो निकालिसके पछाडि त्यहाँबाट हामीले a र b को भ्यालु क्याल्कुलेट गर्ने हो, त्यसलाई लगेर ओरिजिनल इक्वेसनमा लगेर राख्दाखेरि क्वेसन सल्भ है। यदि यहाँनिर तपाईँहरूले b ग्रेटर देन a गर्नुभएको हुन्थ्यो भने चाहिँ केस कस्तो हुन्थ्यो त, 2a इक्वल्स टु b जस्तो आउँथ्यो। अनि त्यस पछाडि यहाँनिर तपाईँहरूले के लेख्नुपर्ने हुन्थ्यो, 2 टाइम्स हैन, मेजर एक्सिस र माइनर एक्सिसको कुरा त त्यही नै हुन्थ्यो, जस तपाईँहरूले यहाँनिर यस्तै यस्तै मिल्दै गएको हुन्थ्यो है।
त्यही तरिकाले गर्दा जे होस् यही तरिकाले गर्दा हुन्छ है, धेरै कन्फ्युज नहुनु होला। ल यो भइसके पछाडि हामीले के गर्थ्यौँ भन्दा मेजर एक्सिस इक्वल्स टु 2 टाइम्स माइनर एक्सिस गर्थ्यौँ। मेजर एक्सिस भनेको 2b हुन्थ्यो अनि 2 टाइम्स 2a हुन्थ्यो। यहाँबाट b इक्वल्स टु 2a निकाल्नु हुन्थ्यो होला तपाईँहरूले। अनि त्यसरी नै भ्याल्युहरू यही अहिलेको जस्तै नै चेक गरेर निकाल्ने हो, a र b को भ्याल्यु निकाल्ने अनि यहाँ ल्याएर रिप्लेस गर्ने सकिन्थ्यो है। त्यो केही भएन त्यस्तो होइन। र त्यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन 2073 को क्वेसन छ। हामीले यहाँनिर के भनेको छ भन्दाखेरि फाइन्ड सेट डी को है यो चाहिँ फाइन्ड द सेन्टर इसेन्ट्रिसिटी and foci of the ellipse 9x square plus 5y square minus 30y equals to 0 यो छ क्वेसन। फाइन्ड द सेन्टर एन्ड इसेन्ट्रिसिटी एन्ड फोकी भने पछाडि हामीलाई यो कुराहरू चाहिँ निकाल्नु पर्ने रहेछ र हामीलाई दिएको इक्वेसन यो छ। यसलाई हामीले पहिला जेनरल फर्ममा चेन्ज गर्छौँ। जेनरल फर्ममा चेन्ज गरिसके पछाडि त हामीले फर्मुला लगाउने हो। त्यस पछाडि त केही प्रब्लम भएन होइन। प्रब्लम भनेको जेनरल फर्ममा लग्ने कुराको छ है। ल पहिला सुरुमा जेनरल फर्ममा लगाउँ न त। हामीलाई दिएको इक्वेसन के हो? गिभन इक्वेसन इज हामीलाई दिएको इक्वेसन भनेको 9x स्क्वायर प्लस 5y स्क्वायर माइनस 30y इक्वल्स टु 0 हो। अब यसलाई मैले कसरी लेख्न सक्छु होला त? यहाँनिर एक्स स्क्वायरको त अर्को केही त्यस्तो टर्महरू छैन। यसलाई त हामीले जेनरली नै लेख्न सकिन्छ 9 टाइम्स एक्स स्क्वायर है प्लस 5yलाई चाहिँ 5 कमन लियो भने y स्क्वायर माइनस 6y आउला इक्वल्स टु 0 अर 9 यहाँनिर छँदै नै छ। 5y स्क्वायर माइनस 2 टाइम्स y टाइम्स 3 लेख्न पाइन्छ। अब मैले यसलाई पर्फेक्ट स्क्वायर बनाउनको लागि आफैले 9 थप्नु पर्ने हुन्छ र माइनस 9 गरेर घटाउनु पनि पर्ने हुन्छ। अब के गरौँ त? यतिबाट चाहिँ मैले y माइनस 3 को होल स्क्वायर लेखेँ र यहाँनिर अर्को यो माइनस 9 छ। यो माइनस 9लाई चाहिँ मैले यतापट्टि ल्याएर राखेँ। अब 5 टाइम्स के गरौँ भन्दा एउटा यो र एउटा यो यसरी मल्टिप्लाई हुने हो भने पछाडि 9x स्क्वायर प्लस 5y माइनस 3 को होल स्क्वायर माइनस 45 इक्वल्स टु 0। 45लाई अर्को साइडमा लग्दाखेरि के हुन्छ? इक्वल्स टु 45 हुन्छ। अब यो 45लाई तपाईँहरूले डिभाइड गर्नको लागि तलपट्टि लगेर राख्नुभयो भने के लेख्न पाउनुहुन्छ त? स्प्लिट गरेर राखिदिएँ है मैले, डाइरेक्ट लेखिदिएँ। यो चाहिँ जम्प गरेको तपाईँहरूले नगर्न पनि पाउनुहुन्छ है। एक्स स्क्वायर बाई 5 प्लस यो भयो। अब यसलाई हामीले केसँग कम्पेयर गर्ने हो? हाम्रो जेनरल इक्वेसनसँग लगेर कम्पेयर गर्ने हो है। ल कम्पेयरिङ इक्वेसन आई भने मैले आई विथ हाम्रो जेनरल इक्वेसन भनेको एक्स माइनस एच को होल स्क्वायर डिभाइडेड बाई ए स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर डिभाइडेड बाई बी स्क्वायर इक्वल्स टु 1 यो भयो भने हामीले के लेख्न पाइन्छ त? यहीँनिर हेर्दाखेरि हामीले के भन्न पाइन्छ? यहाँनिर अब h को भ्यालु त अभियसली 0 नै भइहाल्छ होइन। k को भ्यालु चाहिँ 3 हुने भयो र यो भनेको मैले 9 को साटो 3 किन लेखेँ? 3 को स्क्वायर लेख्नुपर्ने हुन्थ्यो है। यो भनेको b हो र √5 को स्क्वायर लेख्यो भने यो भनेको a हुन्थ्यो √5 भनेको। अब यहाँनिर लेख्दाखेरि कसरी लेख्नुपर्ने भयो त? वी गेट a भनेको √5 3 अनि h भनेको 0 र k भनेको 3। अब यति भइसके पछाडि हामीले के गर्नुपर्ने भयो त? चाहिएको हामीलाई के हो? एउटा चाहिँ सेन्टर चाहिएको हो के थियो? सेन्टर भनेको त h, k हुन्छ। h, k भनेको के भयो त? h, k इक्वल्स टु 0, 3।
त्यस पछाडि अर्को हामीलाई चाहियो इसेन्ट्रिसिटी। इसेन्ट्रिसिटी भनेको के हुन्छ त, फर्मुला कुन चाहिँ ठुलो छ भन्ने कुरा हुन्छ। अब यहाँनिर हामीले हेर्दाखेरि अभियसली बी इज ग्रेटर देन ए, किनभनेदेखि पहिला सुरुमा त्यो कुरा लेख्नुपर्ने हुन्छ है। यो कुरा लेख्नुपर्ने हुन्छ किनकि 3 इज अलवेज ग्रेटर देन √5 होइन। √5 भनेको 2 पोइन्ट समथिङ आउँछ र 3 भनेको एक्ज्याक्ट 3 नै भइहाल्यो भने हामीले यहाँ के भन्न पाइएला त, माइनस 1 माइनस कति भयो, यो हाम्रो इसेन्ट्रिसिटी हुन्छ। अर्को फोकीको लागि यहाँनिर बी इज ग्रेटर देन ए भएको हुनाले हामीले यो फर्मुला युज गर्दैछौँ। यसमा चाहिँ अब एच भनेको 0 नै छ अनि यो 3 भयो, प्लस माइनस 3 टाइम्स 2/3 हुने भयो, 3 र 3 गयो। यो भनेको एउटा चाहिँ 0, 3 प्लस 2 भनेको चाहिँ कति आयो, 5 आयो। अर्को भनेको चाहिँ 0,3 माइनस 2 इज 1। यो हाम्रो एन्सर भयो है, 1 है। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 70 नै हो, 72 को है, सेट डी को। यहाँनिर के भनेको छ भन्दा फाइन्ड द इसेन्ट्रिसिटी and coordinates of the foci of the curve x plus 6 को whole square divided by 4 plus y square by 36 equals to 1। यो भनेको छ फाइन्ड द इसेन्ट्रिसिटी एन्ड द कोअर्डिनेट्स अफ फोकी भनेर भनेको छ है। ल हेर्नुहोस् है, अब यो इक्वेसनलाई हामीले पहिला सुरुमा जेनरल फर्ममा चेन्ज गरौँ, स्ट्यान्डर्ड फर्ममा। अनि त्यो जेनरल फर्ममा चेन्ज गरिसके पछाडि त्यहाँनिर कम्पेयर गर्ने हो। अनि त्यस पछाडि इसेन्ट्रिसिटी यताउता भनेको त त्यो फर्मुला लगाउने कुरा हो है। ल पहिला सुरुमा त जेनरल फर्ममा चेन्ज नै त गर्नु पऱ्यो नि होइन। ल यसलाई जेनरल फर्ममा लेख्दाखेरि हाम्रो दिएको इक्वेसन के छ त, गिभन इक्वेसन इज x माइनस 6 होल स्क्वायर लेख्न पाइएला यसलाई होइन, प्लस y माइनस 0 होल स्क्वायर लेख्न पाइएला, डिभाइडेड बाई 4 भनेको 2 स्क्वायर हुन्छ नि होइन। ल अब यिनीहरूलाई हामीले केसँग कम्पेयर गर्ने हो, जेनरल फर्मसँग कम्पेयर गर्ने हो है। comparing the given equation with x minus h को whole square divided by a square plus y minus b को k को है। यो गर्दाखेरि हामीले के भन्न पाउँछौँ त, we get ए भनेको 2 रहेछ होइन, यहाँबाट थाहा हुनसक्छ। अनि बी भनेको 6 हुनसक्छ, एच भनेको -6 होला र के भनेको चाहिँ 0 होला। यदि भइसके पछाडि अब यहाँनिर हामीले बी इज ग्रेटर देन ए देखिहाल्छौँ होइन। हियर बी इज ग्रेटर देन ए भएको केसमा के हुन्छ त, मेजर एक्सिस इज अलोङ केतिर रहेछ त, बी ग्रेटर भनेपछि वाइ एक्सिस। यो हो भनेदेखि हामीले अब के गर्न पाइएला त, इसेन्ट्रिसिटीको फर्मुला लगाउन पाइएला र हाम्रो फर्मुला चाहिँ ख्याल गर्नु पर्यो। यो भनेको 1 माइनस ए स्क्वायर बाई बी स्क्वायर हुन्छ।
ए स्क्वायर भनेको 4 र 36 गर्दाखेरि 36 - 4 32/1/9 लेख्दा पनि भयो नि हैन 8/9 हुने भयो यो भनेको चाहिँ 2√2/3 जति हुन्छ है यस्तै लाग्छ मलाई ल यो भइसके पछाडि अब चाहियो फोकी फोकी भनेको चाहिँ यसको लागि पनि फर्मुला नै युज गर्ने हो k प्लस माइनस BE लेख्नु पर्यो 0 भनेको त लेख्नु परेन नि त हैन डाइरेक्ट प्लस माइनस गर्दा हुन्छ 6 टाइम्स -6 2 4√2 हुन्छ है प्लस माइनस 4√2 पो लेख्नु पर्थ्यो होला यो भयो हाम्रो एन्सर सकियो है यो भइसके पछाडि अर्को क्वेशन हेरौँ अर्को क्वेशन छ 2071 को ल यो क्वेशनले हामीलाई के भनेको छ हेरौँ है त Find the vertices, eccentricities, foci, and length of major axis of the ellipse यो छ क्वेशन अब यहाँनिर हेर्दाखेरि हामीले के गर्नु पर्यो त पहिला सुरुमा त यो दिएको इक्वेसन केही गर्नु परेन के फर्मुला लगाउने मात्र हो त्यो फर्मुलाको लागि हामीलाई कम्पेयर गरेर निकाल्नु पर्ने हुन्छ भ्यालुहरू त्यो भ्यालुहरू निकाल्नको लागि कम्पेयर गर्नु पर्यो कम्पेयर गर्नको लागि हामीले दिएको इक्वेसनलाई जनरल फर्ममा लेख्नु पर्यो गिवन इक्वेसन इज यो छ हाम्रो दिएको इक्वेसन अब यसलाई मैले के लेख्न पाउँछु होला y - 1 को होल स्क्वायर यो ठिकै छ 1 यसबाट मैले के भन्न पाउँछु कम्पेयर गर्न पाउँछु नि हैन ल क्वेसन आई भनौँ यसलाई इक्वल्स टु 1 सँग लगेर कम्पेयर गरियो भने अब के लेख्न पाइएला त h भनेको -5 k भनेको 1 a भनेको 3 र b भनेको 2 यदि भइसके पछाडि a इज ग्रेटर देन 2 त हामीले यहाँनिर देख्न सकि नै हालिन्छ हियर के भयो हियर a is greater than b so major axis is along के छ y axis के x axis है के भन्दा a ग्रेटर छ नि त ल यो हुने बित्तिकै अब फर्मुला लगाउने हो हामीलाई चाहिएको के हो एउटा चाहिँ भर्टिसेसको लागि फर्मुला के छ त यो भनेको के भयो यो भनेको -5 प्लस भनेको चाहिँ -2 भयो अनि एउटा चाहिँ माइनस भने पछाडि -8 भयो है ल यो हाम्रो दुईटा भर्टिसेसको दुईटा पोइन्टहरु भयो त्यस पछाडि चाहिँ हामीलाई इसेन्ट्रिसिटी भनेको चाहिँ के छ त फर्मुला 1 माइनस जुन ठुलो छ a ठुलो थियो त्यसलाई तल लेख्ने र सानोलाई माथि लेख्ने यो भनेको के भयो b दैट इज 4/9 भनेको √5/3 चाहिँ हाम्रो यहाँनिर इसेन्ट्रिसिटीको भ्यालु भयो त्यस पछाडि चाहियो हामीलाई लेन्थ अफ मेजर एक्सिस यो भनेको चाहिँ
2 टाइम्स जुन ठुलो छ त्यही। अब ए ठुलो थियो भने ए राख्नु पर्यो। यो भनेको 2 टाइम्स ए इज 2 टाइम्स 3 इक्वल्स टु 6। हाम्रो एन्सर यसरी नै सल्भ हुन्छ, केही पनि गाह्रो छैन है। ल